गुड मर्निङ भाइ बहिनीहरू। मैले यो क्यापेसिटर च्याप्टरको दोस्रो भिडियो लिएर आएको छु। हिजोसम्म हामीहरूले के गर्यौँ भन्दाखेरि क्यापेसिटेन्स निकाल्यौँ प्यारलल प्लेट क्यापेसिटर्सको, अथवा क्यापेसिटेन्स थुप्रै स्फियरको पनि निकाल्यौँ हैन, कन्सेन्ट्रिक स्फियरको पनि निकाल्यौँ। अब यसपछि हामीहरू चाहिँ अब क्यापेसिटेन्सलाई केले फरक पार्छ त? वाट आर द फ्याक्टर्स द्याट डिटरमाइन द क्यापेसिटेन्स अफ क्यापेसिटर? क्यापेसिटेन्स भनेको मुख्य कुरा हो, मुख्य प्रपर्टी हो क्यापेसिटरको। त्यसकारण यसलाई फरक पार्ने कुरा एउटा त दुईटा प्लेट्स बीचको डिस्टेन्स, सेपरेसन। तिमीले कति टाढा राखेका छौ त्यसमा पर्छ। जति टाढा राख्यौ त्यसको क्यापेसिटेन्स त्यति घट्छ है। अर्को कुरा एरिया, जति एरिया ठुलो भयो क्यापेसिटेन्स त्यति घट्छ। एरिया ठुलो भयो भने क्यापेसिटेन्स घट्छ। ओके। अनि अर्को कुरा थर्ड नम्बरमा नेचर अफ डाइलेक्ट्रिक मिडियम छ नि। तिमीले डाइलेक्ट्रिक प्रयोग गर्नु र एयर र भ्याकुम प्रयोग गर्नुमा कसको क्यापेसिटेन्स बढी हुन्छ है? मानौ एयर र भ्याकुम छ एउटा क्यापेसिटरमा, अर्कोमा द सेम क्यापेसिटर्समा चाहिँ के छ त, कुनै डाइलेक्ट्रिक्स राखिएको छ मानौ है, कुनै डाइलेक्ट्रिक्स राखिएको छ, ग्लास राखिएको छ भने कसको क्यापेसिटेन्स बढी हुन्छ? यो ग्लास राखेको छ नि, जुन डाइलेक्ट्रिक राखेको छ नि त्यसको क्यापेसिटेन्स बढी हुन्छ है। त्यसकारण मैले यहाँ चाहिँ भनेको छु हेर त, C इज प्रोपोर्सनल टु E। C इज डाइरेक्टली प्रोपोर्सनल टु एप्साइलन। यो रिलेटिभ पर्मिटीसँग के हुन्छ? प्रोपोर्सनल हुन्छ। जति एप्साइलन बढ्दै जान्छ, किनभने तिमीलाई थाहा छ यो एप्साइलन भनेको यो पर्मिटिभिटी भनेको के हुन्छ त, डाइलेक्ट्रिक्सको बढी हुन्छ। एयर र भ्याकुमको भन्दा डाइलेक्ट्रिक्सको बढी हुन्छ। ओके, अब इनर्जी स्टोर्ड इन अ चार्ज क्यापेसिटर जाउँ। अब इनर्जी स्टोर्ड इन अ चार्ज क्यापेसिटर, इनर्जी स्टोर गर्नको लागि कुनै पनि चिजले, मैले पनि पहिला तिमीलाई ग्राभिटेसनल पोटेन्सियलमा पढाएँ, इलेक्ट्रिक पोटेन्सियलमा पढाएँ हैन। अब इनर्जी स्टोर भनेको पोटेन्सियल इनर्जी हो क्या। पोटेन्सियल इनर्जी, इलेक्ट्रिक पोटेन्सियल इनर्जीको रूपमा के हुन्छ? इनर्जी स्टोर हुन्छ कुनै पनि क्यापेसिटर्समा। अब यसको लागि त वर्क डन निकाल्नु पर्यो। पहिले पनि हामीले सबै केसमा स्मल वर्क डन निकालेर इन्टिग्रेसन गरेका थियौँ होइन, पोटेन्सियल निकाल्नको लागि अथवा इनर्जी निकाल्नको लागि। त्यस कारणले स्मल वर्क डन निकाल्ने, स्मल वर्क डनलाई के गर्ने? इन्टिग्रेसन गर्ने। अब स्मल वर्क डन पहिला सुरुमा त तिमीहरूले V इक्वल्स टु W/Q भनेर थाहा छ नि। पोटेन्सियल इक्वल्स टु इलेक्ट्रिक पोटेन्सियल अथवा पोटेन्सियल इक्वल्स टु W/Q, वर्क डन बाई चार्ज। त्यसकारण चार्ज भनेको के भयो? चार्ज भनेको के भयो? चार्ज, ओके सरी, अब वर्क डन भनेको के भयो? VQ हुने भयो। वर्क डन भनेको VQ हुने भयो हो, ठिक छ। अनि स्मल वर्क डन DW इक्वल्स टु VdQ। अब यहाँ किन DV भएन भन्ने प्रश्न आउँछ है। DV किन हुँदैन त भन्दाखेरि बच्ची हो, स्मल चार्ज हुँदाखेरि, स्मल चार्ज डेभलप हुँदाखेरि त्यसको पोटेन्सियल नेग्लिजिबल छ। त्यही पोटेन्सियल कन्स्ट्यान्ट पोटेन्सियल छ भनेर मान्नु पर्यो क्या। कन्स्ट्यान्ट पोटेन्सियल छ, V नै छ, ठिक छ। अनि त्यसपछि Q इक्वल्स टु CV थाहा छँदैछ। अब यो आइसकेपछि यसलाई इन्टिग्रेसन कहाँदेखि कहाँ गर्ने? अब यो क्यापेसिटर्समा पहिला चार्ज थिएन, 0 चार्ज थियो। अब Q चार्जसम्म हामी चार्ज गर्दैछौँ भनेपछि इन्टिग्रेसन फ्रम 0 टु Q टु DW। त्यो गरेपछि 1/C। अब इन्टिग्रेसनको पार्ट आयो, यो तिमीले सकिहाल्छ है, गरेको केही पनि छैन है। Q इक्वल्स टु CV राख्छ नि, C भनेको Q/V, रिमेम्बर द्याट। यो कुरा त भनिरहनै पर्दैन। ओके, ठिक छ। ओके, गाह्रो छैन है, भेरी इम्पोर्टेन्ट लेखाएको छु, गाह्रो छैन, पढ्नुपर्छ बच्चाहरू। ओके, अब दिस अमाउन्ट अफ वर्क डन इज स्टोर्ड इन द क्यापेसिटर एज अ पोटेन्शियल एनर्जी और इलेक्ट्रिक पोटेन्शियल एनर्जी। नाउ वी मूव on to electric density. Electric density, we all know that density is mass per unit volume, so that energy density is energy per unit volume. Obviously energy stored per unit volume। अब एउटा क्यापेसिटर छ है, त्यसलाई चार्ज गरिएको छ, प्लस चार्ज दिएको छ एउटा प्लेटलाई भने, अर्कोमा माइनस चार्ज दिएको हुन्छ। यो कुरा तिमीलाई सबलाई थाहा छँदैछ। अब इनर्जी स्टोर भनेको 1/2CV² माथिबाट आयो, भोल्युम छँदैछ। भोल्युम भनेको एरिया इन्टु डिस्टेन्स है। अब यो C क्यापेसिटेन्स छ नि, क्यापेसिटेन्स हामीले प्यारलल प्लेट क्यापेसिटरको लागि एप्सिलन नट A/D निकालेको छु। त्यो पछाडि हेर्ने, अर्को भिडियो, मेरो पहिलाको भिडियोमा हेर्ने। त्यसपछि इनर्जी डेन्सिटीको सबै त्यो भ्यालु पुट गरिदेऊ, 1/2C को भ्यालु पुट गरिदेऊ होइन, C को भ्यालु पुट गरिदेऊ, अरू कुरा सबै आइहालेर। हेर, म्याथमेटिक्स हो, केही गाह्रो छैन ल, क्लियर भएर हेर। यो आज चाहिँ हल्ला छैन, मेरो अस्ति चाहिँ अब अलिकति कन्सियस भएको छु म, अहिले अलिकति कन्सियस भएको छु।
होइन त, दिस इज रिक्वायर्ड इनर्जी डेन्सिटी। ठिक छ, ओके। ना अब यहाँ अर्को एउटा के लेखेको छ भने इफ द क्यापेसिटर्स आर फिल्ड विथ द मिडियम अफ पर्मिटिभिटी एप्साइलन के हो त इनर्जी डेन्सिटी 1/2 एप्साइलन ई स्क्वायर। ठिक छ, ई भनेको भिवाइडी गरेर आएन यतापट्टि हो, त्यो सम्झिनुपर्छ है। पछि ओके, अब हामी रिलेटिभ पर्मिटिभिटी अर डाइलेक्ट्रिक कहिले कहिले 2 मार्क्सको क्वेसनमा सोधिन्छ क्या, 2 मार्क्सको क्वेसन सोधिन्छ, तर पनि यो थाहा पाइरहनु पर्छ, यसको फिजिकल मिनिङहरू पनि थाहा पाउनुपर्छ, रिलेटिभ पर्मिटिभिटीको फिजिकल मिनिङहरू पनि। तर यो रिलेटिभ पर्मिटिभिटी हाम्रो 12 क्लासको च्याप्टरहरू पनि धेरैचोटि आइरहेको हुन्छ, त्यस कारण यसलाई रिलेटिभ पर्मिटिभिटी अर डाइलेक्ट्रिक कन्सटेन्ट, यसलाई एप्साइलन आर है, सानो आर तल सफिक्स मा आर सुनाइदिने है। ओके, रिलेटिभ पर्मिटिभिटी भनेको के त, रिलेटिभ पर्मिटिभिटी इज नथिङ है, केही पनि भने रेसियो, के को रेसियो भने क्यापेसिटेन्स अफ अ क्यापेसिटर वेन देयर इज डाइलेक्ट्रिक्स टु द क्यापेसिटेन्स वेन देयर इज एयर अर भ्याकुम है, यहीँ लेखेको छ हेर त, क्यापेसिटेन्स है, क्यापेसिटेन्सको रेसियो जब डाइलेक्ट्रिक्स हुँदा र डाइलेक्ट्रिक्स नहुँदाको रेसियो, डाइलेक्ट्रिक्स हुँदाको रेसियो र डाइलेक्ट नहुँदाको रेसियो हो रिलेटिभ पर्मिटिभिटी भनेको, यहीँ हेर त। अनि मैले यो भ्यालु राखेर गर्दाखेरि एप्साइलन आर इक्वल्स टु एप्साइलन बाई एप्साइलन नोट आयो। अब यसलाई यसरी पनि डिफाइन गर्न मिल्यो क्या, अब यसरी नै गर्न मिल्यो क्या, यसलाई कसरी गर्न मिल्यो भन्छौ भने नि तिमीहरूको डिफिनेसन दिन पऱ्यो भने चाहिँ पर्मिटिभिटी of the medium to the permittivity of free space ratio, okay? Relative permittivity is the ratio of permittivity of a medium to the permittivity of free space. हो, यो तरिकाले पनि गर्नु पर्यो है रिलेटिभ पर्मिटिभिटीलाई। ओके, अब इफेक्ट अफ डाइलेक्ट्रिक, अब डाइलेक्ट्रिक राख्दाखेरि के हुन्छ, अघि नै मैले भनेको थिएँ डाइलेक्ट्रिक राख्दा क्यापेसिटेन्स बढ्छ हो, डाइलेक्ट्रिक राख्दा क्यापेसिटेन्स बढ्छ, कसरी बढ्छ भन्ने कुरा यहाँ मैले उल्लेख गर्दैछु हेरेर। सिएम, यो सिएम भनेको एप्साइलन ए बाई डी हो, फेरि एप्साइलन भनेको के हुन्छ एप्साइलन आर एप्साइलन नट ए बाई डी, एप्साइलनको भ्यालु त्यहाँ माथि हेर त है, ठ्याक्कै जस्ट एबभ हेर त, एप्साइलन बाई एप्साइलन छ, एप्साइलन भनेको एप्साइलन आर एप्साइलन नट हो। ठिक छ, त्यो गरेँ। अनि त्यसपछि सी नट अथवा सी इयरको भनेको एप्साइलन नट ए बाई डी, त्यसलाई रेसियो गर्दाखेरि एप्साइलन आर निक्ल्यो। मैले अघि नै भने एप्साइलन आर रिलेटिभ पर्मिटिभिटी इज ग्रेटर फर द मिडियम फर द डाइलेक्ट्रिक्स है, त्यस कारणले गर्दाखेरि डाइलेक्ट्रिक यहाँ लेखेको छु है, कुरा त्यो भनिरहनै पर्दैन। त्यस कारणले गर्दाखेरि जब डाइलेक्ट्रिक्स इन्ट्रोड्युस गर्छौँ हामीले, जब डाइलेक्ट्रिक्स राख्छौँ दुईवटा प्लेट्सको बिचमा, त्यसको क्यापेसिटेन्स बढ्दो रहेछ। ठिक छ, सिन्स द डाइलेक्ट्रिक कन्सटेन्ट इज ग्रेटर फर एनी मिडियम देन द मिडियम अफ एयर अर भ्याकुम, त्यो बढ्छ भन्ने कुरा यहाँ लेखिहालेछ। ओके, अब म अर्कोमा जान्छु है। अब डाइलेक्ट्रिक्स एन्ड मोलिकुलर थ्योरी अफ इट। अब डाइलेक्ट्रिक्स भन्ने बित्तिकै इन्सुलेटर्स क्याप्ट इन बिट्विन द स्पेस अफ टु प्लेट्स अफ क्यापेसिटर, त्यो भने पनि हुन्छ है। अब यहाँ मैले डिफिनेसन एउटै कुरा हो, जसरी भने पनि नथिङ इन्सुलेटर्स हो क्याप्ट इन बिट्विन द क्यापेसिटर्स। ओके, नो करेन्ट फ्लोज थ्रु देम, करेन्ट फ्लो हुँदैन तिनीहरूबाट, इक्जाम्पल दिएको छ। अब नन पोलर डाइलेक्ट्रिक्स र पोलर डाइलेक्ट्रिक्स कहिले काहीँ यिनीहरूको डिफ्रेन्स सोधिरहेको पाइएको छ है, यिनीहरूको डिफ्रेन्स सोधिरहेको पाइएको छ, सजिलो छ हेर। नन पोलर डाइलेक्ट्रिक्समा के हुन्छ भन्दाखेरि इफ द सेन्टर अफ ग्राभिटी अफ पोजिटिभ मोलिक्युल एन्ड द सेन्टर अफ ग्राभिटी अफ नेगेटिभ मोलिक्युल कोइन्साइड्स हुन्छ भने, एकै ठाउँमा पर्छ भने सेन्टर अफ ग्राभिटी सिजी, इफ द सिजी अफ पोजिटिभ चार्ज अफ मोलिक्युल्स कोइन्साइड्स विथ द सिजी अफ नेगेटिभ चार्ज द मोलिक्युल इज सेड टु बी नन पोलर डाइलेक्ट्रिक्स है। यहाँ इक्जाम्पल दिएको छ ग्यासेसहरू, हेलियम, नियन, हाइड्रोजन, अक्सिजन है, मिथेन, बेन्जिन, दुईवटा जति सम्झ्यौ न तिमीले है, यहाँ इक्जाम्पल दिएको छ। ओके, अब नन पोलर डाइलेक्ट्रिक्सको पर्मानेन्ट डाइपोल मुभमेन्ट हुँदैन है कान्छा, किनभने एकै ठाउँमा भएपछि कसरी डाइपोल मुभमेन्ट हुने हो त होइन, हुँदैन। पोलारको चाहिँ के हुन्छ, पर्मानेन्ट डाइपोल मुभमेन्ट्स हुन्छ। पोलारमा चाहिँ के हुन्छ, इफ द सिजी डज नट कोइन्साइड, डज नट लाई एट द सेम पोइन्ट, सिजी अफ नेगेटिभ चार्ज मोलिक्युल्स एन्ड द सिजी अफ पोजिटिभ चार्ज मोलिक्युल्स डु नट लाई एट द सेम पोइन्ट, दे हेभ सर्टेन डिस्टेन्स हो। ठिक छ, यहाँ लेखेको छ है। ओके, डु नट कोइन्साइड भन्ने लेखेको छु यहाँ, मैले फिगरमा पनि दिएको छु हेर त। पोलार मोलिकुल्सको पोजिटिभ एकतिर छ, नेगेटिभ एकतिर छ, नन पोलारको हेर त पोजिटिभ बिचमा छ अनि सराउन्डेड बाई द नेगेटिभ हेर त। ठिक छ, यही हो यो। यसो नन पोलारमा हेर न, सिजी एकै ठाउँमा कोइन्साइड्स गरेको क्या, यो प्लस चार्ज र नेगेटिभ चार्जको सिजी कोइन्साइड्स गऱ्यो, पोलारमा छैन, सिजी कोइन्साइड्स गरेको छैन। त्यस कारणले पोलार्सको चाहिँ पर्मानेन्ट डाइपोल मुभमेन्ट हुन्छ है। ठिक छ, ओके।
अब हेर है, अब डाइपोल त भन्यो। अब डाइपोल भनेको के, टु इक्वल एन्ड अपोजिट चार्जेस सेपरेटेड बाई सर्टेन डिस्टेन्स भनेको डाइपोल है। डाइपोल भनेको के अरे, टु इक्वल एन्ड अपोजिट चार्जेस सेपरेटेड बाई अ सर्टेन डिस्टेन्स, त्यो डाइपोल हो। डाइपोल मुभमेन्ट भनेको चाहिँ प्रोडक्ट अफ वान अफ द चार्जेस एन्ड द डिस्टेन्स बिट्विन देम। डाइपोल मुभमेन्ट भनेको चाहिँ प्रोडक्ट अफ वान अफ द चार्जेस एन्ड डिस्टेन्स बिट्विन देम। ओके, डाइपोल मुभमेन्ट पनि थाहा भयो। अब पोलराइजेसन हेर, पोलराइजेसन भनेको के, पोलराइज गर्ने क्या, त्यसलाई के गर्ने, पोलराइज गर्ने, त्यसलाई त्यसलाई डाइपोल मुभमेन्ट दिने। भनेपछि डाइपोल मुभमेन्ट केमा हुँदैन, नन पोलार डाइलेक्ट्रिक्समा हुँदैन, र यसलाई पोलराइजेसन गर्ने प्रोसेस नै के हो, यसलाई पोलराइज गर्ने प्रोसेस है पोलराइजेसन। त्यो के गर्ने, पोलराइजेसन गर्नको लागि के भने, सेपरेसन अफ पोजिटिभ एन्ड नेगेटिभ चार्जेस फर्मिङ अ डाइपोल इन द प्रेजेन्स अफ फिल्ड इज कल्ड पोलराइजेसन है, यो लेखेको छ। ठिक छ, द सेपरेसन अफ पोजिटिभ एन्ड नेगेटिभ चार्जेस फर्मिङ अ डाइपोल इन द प्रेजेन्स अफ फिल्ड, इलेक्ट्रिक फिल्ड। ओके, यो कुरा भयो। ओके, यहाँ पोलराइजेसन गर्ने एउटा तरिका देखाएको छ। अब यो फिगरमा म अलिकति सर्टेन अलिकति भने चाहिँ पहिलो सुरुमा इनर्ट फिल्ड छ अरे, मानौँ यसलाई चार्ज गरिएको थियो, प्लस चार्ज र नेगेटिभ चार्ज दिएको थियो दुईवटा प्लेट्समा, त्यसमा डेभलप भयो इनर्ट फिल्ड, यो ओरिजिनल फिल्ड हो, सुरुको फिल्ड हो। अब हामीले के गर्यौँ, डाइलेक्ट्रिक्स इन्ट्रोड्युस। अब डाइलेक्ट्रिक्स इन्ट्रोड्युस गर्ने बित्तिकै फिल्डमा त्यो डाइलेक्ट्रिक्समा भएका मोलिक्युल्सहरू के हुन थाल्छन्, सेपरेट हुन थाल्छन्। माइनस चार्ज पोजिटिभ प्लेटतिर आएर बस्छ, प्लस चार्ज नेगेटिभ प्लेटतिर आएर बस्छ। हेर है, डाइलेक्ट्रिक्स देखिरहेको छ तिमीहरूले, माइनस चार्ज इज नियर टु द पोजिटिभ प्लेट एन्ड प्लस चार्ज अफ अ डाइलेक्ट्रिक्स इज नियर टु द नेगेटिभ चार्ज प्लेट। ठिक छ, अब यस्तो हुने बित्तिकै नेगेटिभ र पोजिटिभ एकतिर अलाइन गर्ने बित्तिकै त्यो डाइलेक्ट्रिक्सभित्र पनि इनसाइड द्याट डाइलेक्ट्रिक्स अर्को फिल्ड डेभलप हुन्छ, त्यसलाई हामीले पोलराइज्ड फिल्ड भन्यो, अथवा इन्ड्युस्ड इलेक्ट्रिक फिल्ड पनि भनिन्छ। इन्ड्युस्ड फिल्ड, इन्ड्युस्ड भयो है। अब यो इन्ड्युस फिल्डले के गर्छ थाहा छ तिमीहरूलाई, यो इन्ड्युस फिल्डले जुन हाम्रो ओरिजिनल फिल्ड थियो ई नट, त्यसलाई घटाउन कोसिस गर्छ र घटाइदिन्छ पनि है, घटाइदिन्छ पनि। यहाँ लेखेको छ हेर त, त्यसकारण हाम्रो नेट फिल्ड चाहिँ कति आउने भयो, ई इक्वल्स टु ई नट माइनस इपी आउने भयो। ठिक छ, अनि मैले अघि नै तिमीहरूलाई भनिसकेँ डाइपोल मुभमेन्ट भनेको के हो, चार्ज इन्टु वान अफ द प्रोडक्ट अफ वान अफ द चार्जेस इन्टु डिस्टेन्स, डी भनेको डिस्टेन्स, क्यू इन्टु डी गरेर छ नि, त्यो हो। अब पोलराइजेसन भनेको इन्ड्युस डाइपोल मुभमेन्ट बाई भोल्युम, यो चाहिँ फर्मुला पोलराइजेसन है, पर युनिट भनौँ क्या, पोलराइजेसन भनेको डाइपोल मुभमेन्ट पर युनिट भोल्युम। ठिक छ, अनि पी बाई भी गरेर क्युडी, पी भनेको ए इन्टु डिस्टेन्स, एरिया इन्टु डिस्टेन्स भयो, डिस्टेन्स के क्यू बाई ए भनेको सिग्मा थाहा छ, त्यो सर्फेस चार्ज डेन्सिटीमा सबैलाई थाहा छँदैछ। ओके, ठिक छ भाइ बहिनीहरू। अब हेर फेरि यहाँ हेर त, अब यो इन्ड्युस्ड इलेक्ट्रिक फिल्ड सिग्मा बाई एप्सिलन नट इक्वल्स टु पी बाई एप्सिलन नट। ठिक छ, यो अगाडि गरेको छ हामीले है, मेरो फर्स्ट भिडियोमा छ सिग्मा बाई एप्सिलन नट। ओके, यो कुरा भइहाल्यो। अब भाइ बहिनीहरूलाई म इलेक्ट्रिक ससेप्टिबिलिटी काई है, काई हेर त, काई यसको नाम काई हो, यस्तो उल्टो एस लेख्ने अनि स्याक्ट काट्दिने, त्यसलाई काई भन्छ, इलेक्ट्रिक ससेप्टिबिलिटी। अब इलेक्ट्रिक ससेप्टिबिलिटी र इलेक्ट्रिक पर्मिटिभिटीको के रिलेसन छ कहिले सोध्छ है। ठिक छ, अब हेर है, मैले यहाँ इलेक्ट्रिक इलेक्ट्रिक ससेप्टिबिलिटीलाई के एक्सप्लेन गर्नको लागि यहाँ गर्दैछ। जस्तै पोलराइजेसन चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु द नेट फिल्डसँग के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अनि मैले यो प्रोपोर्सनालिटी साइन हटाउन काई भन्ने टर्म प्रयोग गरेँ, हो दिस काई इज इलेक्ट्रिक ससेप्टिबिलिटी। अनि यहाँ एप्सिलन नट चाहिँ यो इयर अथवा भ्याक्युमको छ भने एप्सिलन नट राख्नु पऱ्यो, अरू कुनै डाइलेक्ट्रिक छ भने एप्सिलन राख्नु पऱ्यो। ठिक छ, अनि यो गऱ्यो पी इक्वल्स टु काई एप्सिलन नट ई। अब रिलेसन हेरौँ है त यिनीहरूको बिचमा, यिनीहरूको रिलेसनमा ई इक्वल्स ई नट माइनस इपी, अघि नै थाहा थियो, ई नट माइनस इपी भनेको पी बाई एप्सिलन नट, त्यहाँ माथि निकालेको छ हो। ठिक छ, अब पीको भ्यालु राख्थ्यौ ठ्याक्कै, हेर त पीको भ्यालु राख्थ्यौ, अनि रिलेसन आउँछ म्याथमेटिक्स हेर है, गहिरिएर हेर, ध्यान दिएर हेर, सजिलो छ, बुझ्नु गाह्रो छैन, तर गर्न पनि पर्छ नि, आफूले पनि एक दुईचोटि त गर्नु पऱ्यो होइन। त्यसपछि काईको भ्यालु के माइनस 1, अथवा यहाँ एप्सिलन आर पनि लेखा छ है, एउटै हो है, के नझुकिने है बच्चा बच्ची हो, के र एप्सिलन आर सेम थिङ हो, के र एप्सिलन आर सेम थिङ हो। ठिक छ भयो। अनि मैले कम्बिनेसन अफ क्यापेसिटर आफै गर्नु भनेर लेखा छु नि, यो कम्बिनेसन अफ क्यापेसिटर सजिलो छ, त्यही सिरिज र प्यारलल कम्बिनेसन जसरी हामीले पहिला पनि रेजिस्टर्सहरूलाई राखेर गरेका थियौँ, सेम त्यसरी नै हो है। त्यो कम्बिनेसन अफ क्यापेसिटर आफै गर्ने ल है,
राम्रोसँग न्युमेरिकल यसबाटै सोध्छ हेर बाबु नानीहरू फर्मुला। अब क्यापेसिटेन्समा के फरक पर्छ, कम्बिनेसन तिनीहरूलाई कम्बाइन गर्दा के हुन्छ, सिरिजमा गर्दा के हुन्छ, प्याराललमा गर्दा के हुन्छ है। सिरिजमा गर्दा क्यापेसिटेन्स इन्क्रिज हुन्छ र प्याराललमा गर्दा क्यापेसिटेन्स डिक्रिज हुन्छ। यो कुरा तिमीहरू आफै गर्ने, नोट्सहरू बुक्सहरूमा पनि छ गर्ने। धेरै ल्याङ्ग्वेज लेख्नु पर्दैन, सामान्य ल्याङ्ग्वेज दुईवटा एउटा प्यारल सिरिज र प्यारल बनाएर गर न। ओके, लस अफ इनर्जी इन जोइनिङ क्यापेसिटर्स, यो इम्पोर्टेन्ट छ है। लस अफ इनर्जी इन जोइनिङ क्यापेसिटर्स भेरी भेरी इम्पोर्टेन्ट छ है, यो चिन्नु ल है, भेरी भेरी इम्पोर्टेन्ट छ लस अफ जोइनिङ। ओके, अब हेर दुईवटा भिन्न भिन्न क्यापेसिटर्स, दुईवटा फरक फरक क्यापेसिटर्सलाई मैले जोइन गर्दै, दुईवटा फरक फरक क्यापेसिटर्सलाई मैले जोइन गर्दै भने अब यिनीहरूको क्यापेसिटेन्समा के फरक आउँछ है। अब हेर, अब यिनीहरूलाई जोड्दाखेरि इनर्जी लस हुन्छ, यिनीहरूलाई जोड्दाखेरि के हुन्छ, इनर्जी लस हुन्छ। किन भन्छौ भन्दाखेरि नि अब द हायर पोटेन्सियलबाट लोवर पोटेन्सियलमा चार्ज फ्लो हुन्छ, हायर पोटेन्सियलबाट लोवर पोटेन्सियलमा चार्ज फ्लो हुन्छ। चार्ज कति बेरसम्म फ्लो हुन्छ त भन्दाखेरि अन्टिल दे ह्याभ द कमन पोटेन्सियल, जबसम्म तिनीहरूसँग कमन पोटेन्सियल हुँदैन हो। तिनीहरू कमन पोटेन्सियल भएपछि अब चार्ज फ्लो हुन बन्द गर्छ। त्यस कारणले गर्दाखेरि अब हामीहरूले के देख्यो त भन्दाखेरि आफ्टर कनेक्सन र बिफोर कनेक्सनको इनर्जी निकाल्दाखेरि आफ्टर कनेक्सनको इनर्जी चाहिँ लेस पाइयो क्या। त्यस कारण देयर इज अलवेज लस अफ इनर्जी इन जोइनिङ टु क्यापेसिटर्स टुगेदर विथ सम कन्डक्टिङ वायर्स है। यो कुरा बुझ्नु पऱ्यो। अब र मैले यहाँ देयर इज अलवेज त्यो लेखिदिएको छु। अनि पहिला के गर त भन्दाखेरि बिफोर जोइनिङ दुइटैको इनर्जी निकाल C1 र C2 को, अनि टोटल इनर्जी यो भयो, ठिक छ, टोटल इनर्जी हो। अब आफ्टर कनेक्सन पछि चाहिँ के गर, कमन पोटेन्सियल निकाल। आफ्टर कनेक्सन पछि के गर्ने, कमन पोटेन्सियल। इभन तिनीहरूको कमन पोटेन्सियल हुन्छ नि त, कमन पोटेन्सियल सर्टेन टाइम पछि तिनीहरूको त डेभलप कमन पोटेन्सियल, अब फ्लो हुँदैन नि चार्ज हो, त्यो कमन पोटेन्सियल भन्ने बित्तिकै के भयो, त्यही C = Q बाई भीबाट, V भनेको Q बाई C आयो हो, टोटल चार्ज बाई टोटल क्यापेसिटेन्स, ठिक छ। त्यो गरेर Q1 + Q2 हो, दिस इज द कमन पोटेन्सियल, दिस V, लुक एट दिस V इज द कमन पोटेन्सियल। अब टोटल इनर्जी त्यसरी नै, टोटल इनर्जी 1/2 CV², 1/2 CV², टोटल क्यापेसिटेन्स कमन पोटेन्सियलको स्क्वायर हो, यो आयो। अब लस अफ इनर्जी कति, मैले पहिल्यै भने E1 ग्रेटर हुन्छ E2 भन्दा, ठिक छ, त्यो गर्ने। अनि मैले 1/2 C1 C2 कमन लिएँ, त्यहाँ C1 C2 कमन लिएपछि त्यहाँ C1 C2 नभए त्यो थपेर अनि सबैले स्क्वायर अरू खोलिदिएको हो, म्याथमेटिक्स मात्र हो, अरू केही छैन। त्यो C1 V1 + C2 V2 को होल स्क्वायर छ नि, त्यसलाई फर्मुलामा खोल्दा क्यान्सल गरेर यो रिलेसन आयो। हेर त, यो रिलेसन आयो, इम्पोर्टेन्ट छ है, गाह्रो छैन। बच्चाबच्चीहरू टेक्निक सम्झिनु पऱ्यो, कसरी गर्ने, स्टेप बाई स्टेप, गाह्रो छैन। ओके है, अब हेर यहाँ मैले लेखेको पनि छ V1 V2 ग्रेड पोजिटिभ भयो, त्यो पोजिटिभ हुने बित्तिकै त्यो लस अफ इनर्जी पनि के भयो, लस अफ इनर्जी क्वान्टिटी ग्रेटर देन 0 हुने भयो, त्यस कारण E1 इज ग्रेटर। हेर यसरी प्रुफ भएको छ, हेर है, यहाँ प्रुफ भएको तरिका हेर, ठिक छ, यसरी प्रुफ भएको छ। ओके, अब सेयरिङ अफ चार्जेस बिट्विन टु क्यापेसिटर्स है। अब चार्ज कति कति चार्ज सेयर गर्छ, अब कमन पोटेन्सियलमा भइदिन्छ चार्ज सेयर गर्ने हो, कसरी कमन पोटेन्सियलमा भइदिन्छ चार्ज सेयर गर्छ हेर है। अब दुईवटा क्यापेसिटर अघिनाको जस्तै कनेक्सन गर, Q1 Q2 है चार्ज। अब यो चाहिँ चार्जको टर्म्स निकाल्नु पर्यो, कमन पोटेन्सियल त्यही हो, अघिनाकै जस्तो कमन पोटेन्सियल सेम हो, ठिक छ। अब चार्ज भइसकेपछि Q1 डैश र Q2 डैश है, एउटामा त्यही अघिनाको Q1 भएको ठाउँमा Q1 डैश आयो, Q2 भएको ठाउँमा Q2 डैश आयो। कमन पोटेन्सियल C1 V लेख्नुपर्छ नि, C1 र V को ठाउँमा भ्यालु राख्यो, त्यो आइहाल्यो है। ऊ त्यहाँ लेखेर त C1 V1 + C2 V2 को ठाउँमा Q लेख्न पाइयो भने त्यसले आइहाल्छ है। दिज आर द चार्ज आफ्टर कनेक्सन, ठिक छ भाइ बहिनीहरू। हेर केही गाह्रो भयो, हेर ठिक छ। ठिक छ भाइ बहिनीहरू। ओके, यसको सर्ट एन्सर क्वेश्चन्सहरू पनि आफै हेर है, सबै सरमा मात्र डिपेन्ड नहो, मैले यो भनिदिएको मात्रै छु। अब चार्जिङ एन्ड डिस्चार्जिङ अफ अ क्यापेसिटर, अब चार्जिङ र डिस्चार्जिङ अफ अ क्यापेसिटर